नमस्कार साथीहरु, फेरि पनि म मेरो YouTube च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोको चाहिँ थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरु, आज चाहिँ म तपाईहरुलाई यदि तपाईहरुसँग कुनै पनि बैंकको खाता रहेको छ र त्यो बैंकदेखि तपाईहरुले यदि ATM कार्ड लिनु भएको छ भने त्यो ATM कार्डलाई प्रयोग गरेर तपाईहरुले कसरी ATM मसिनबाट पैसा विथड्र गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आजसम्म पनि तपाईहरुले ATM मेसिन प्रयोग गरेर त्यो ATM कार्डदेखि पैसा विथड्र गर्नुभएको छैन भने अवश्य पनि तपाईलाई जानकारी नहुन सक्छ। र यदि तपाईहरुलाई ATM मेसिन प्रयोग गरेर ATM कार्डदेखि पैसा विथड्र गर्न आउँदैन भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरु, त्यसको लागि सर्वप्रथम तपाईहरु त्यो बैंकको ATM मेसिनमा जानुहोस् र यसरी यो जुन सिमको भाग जस्तो रहेको छ ATM कार्डको त्यो चाहिँ उँभो फर्काएर तपाईले ATM मेसिनमा यसरी राख्नुहोस्। र यति गरिसकेपछि जुन तपाईको ATM कार्ड छ त्यो ATM मेसिनमा राख्ने बित्तिकै तपाईको ATM मेसिनले तपाईको जुन कार्ड हुन्छ त्यो अटोमेटिकली रूपमा भित्र लानेछ। र जब यो प्रोसेस कम्प्लिट हुन्छ तपाईको ATM मेसिनले तपाईको अटोमेटिकली रूपमा स्क्रिनमा यो इन्फर्मेसन देखाइदिनेछ। यस्तो बेलामा तपाईहरु एकछिन धैर्य गर्नुहोस्। यो प्रोसेस कम्प्लिट हुन्छ तपाईहरुको ATM मेसिनमा तपाईहरुलाई एउटा अप्सन आउनेछ, तपाईहरुले आफ्नो मनपर्दो भाषा सेलेक्ट गर्नुहोस् भनेर, जहाँ तपाईहरुले इंग्लिश या नेपाली भाषालाई चयन गर्न सक्नुहुनेछ। मैले इंग्लिश भाषालाई सेलेक्ट गरेँ। तपाईहरुले भाषा सेलेक्ट गर्ने बित्तिकै तपाईहरुको स्क्रिनमा तपाईहरुको जुन ATM मेसिन ATM कार्डको 4 अंकको पिन हुन्छ त्यो पिन यहाँ राखेर अगाडिको प्रोसेसमा जान सक्नुहुनेछ। जब तपाई पिन राखेर अगाडि जानुहुन्छ तपाईको स्क्रिनमा यो इन्फर्मेसन देखाउनेछ, जहाँ तपाईले विथड्र भन्ने अप्सनलाई सेलेक्ट गर्नुहोस्। जब विथड्र भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा हुनुहुन्छ जहाँ तपाईले सेभिङ अप्सनमा क्लिक गर्नुहोस्, किनकि हाम्रो सबैको सेभिङ अकाउन्ट नै हुने गर्दछ। त्यसपछि तपाईहरु यस्तो अप्सनमा आउनुहुन्छ जहाँ स्क्रिनमा तपाईहरुलाई यो देखाइएको हुन्छ, जहाँ तपाईले यस भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईको एउटा कागजी रसिदमा सम्पूर्ण इन्फर्मेसन आउनेछ। र तपाईहरुको ATM मेसिनमा एउटा यस्तो अप्सन देखिनेछ, सेतो बक्समा तपाईहरुले आफूले चाहिएको रकम तपाईहरुले जहाँ भर्नुपर्ने हुन्छ, कति रकम झिक्न खोज्दै हुन्छ। र एकचोटीमा तपाईहरुले ATM मेसिनदेखि 25,000 देखि उँभो झिक्न सक्नुहुन्न। 25,000 सम्म तपाईहरुले एकचोटीमा झिक्न सक्नुहुनेछ। तपाईले जब यो सेतो बक्समा तपाईहरुले रकम भर्नुहुनेछ त्यसपछि तपाईले यो विथड्रल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। जब विथड्रल अप्सनमा क्लिक गर्नुहुन्छ तपाईको ATM मेसिनमा एउटा यस्तो इन्फर्मेसन आउने गर्छ, जहाँ एकछिन तपाईहरुले वेट गर्नुहोस्। प्लिज वेट, योर ट्रान्ज्याक्सन इज बिङ प्रोसिड भनेर आउने गर्छ। र यति भइसकेपछि तपाईको ATM मेसिनले सो त प्लिज टेक योर कार्ड भनेर एउटा अप्सन देखाउनेछ, जहाँ तपाईहरुलाई कार्ड ATM मेसिनले सो त दिनेछ र त्यो कार्ड तपाईहरु लिनुहोस्। र यति भइसकेपछि तपाईहरुलाई ATM मेसिनले तपाईले जुन अगाडि भरेको रकम सो त दिनेछ र त्यो रकम तपाईहरुले कलेक्ट गर्न सक्नुहुनेछ।